You are most welcome to my channel. अनि हाइड्रोजन त कहाँ स्टोर गर्ने कहाँ जम्मा गर्ने Thank you.
थ्याङ्क यू भन न त ठुलालाई भोलि भाइसँग है राख अब सामुनत पनि यता आऊ न दाहिनेर बस दाइसँग बस ल भाइ पनि जाऊ दाइ सँगसँगै बस जाऊ यसरी उडाउने भनेर भाइलाई सिकाइदेऊ न नभएपछि भाइले दिनु सामान भाइलाई यसो छोड्न दिउ न दुईजना भएर उडाइदिउ त्यहाँ जाऊ जाऊ भाइ बाबु यसरी भाइलाई देऊ यसरी भाइलाई देऊ सुब भाइलाई देऊ त भाइलाई देऊ अब भाइलाई देऊ बाबु एकछिन त्यो उडाउनु देऊ ल भाइ तिमी उडाऊ ल ऊ त्यो सुब भन्दै यसो समाउने भनेको अनि उफ्रा भन उफ्रा भन न उफ्रा भन न ल हो जाम गर भाइ पनि आऊ कक्का हाले कि हेर्नुलाई ल भाइ त्यहाँ हेर त कसरी बनाउने हेर हेर कसरी बनाउँदैछ हेर त Oh my god.
सिकाएको हो नि फेरि तिमीहरूले समुद्रलाई भेट्न आयो है चङ्गा. Thank you so much for watching me. Please share and subscribe my channel.